हेलो नमस्ते गाइज वेलकम टु द न्यू भिडियो। आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। कृपया तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। तपाईले अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने हामीले अपलोड गरेको भिडियोहरु तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईहरुले चाहिँ हामीसँग सजिलै कनेक्ट हुन सक्नुहुनेछ। आज चाहिँ म फ्री फायरमा चाहिँ तपाईहरुलाई चाहिँ म ब्लू कस्टम कसरी बनाउने, तपाईलाई बनाउन आउँदैन र बनाउन नजान्न तपाईलाई गाह्रो भइराछ भने कसरी बनाउने भन्न म सिकाउन गइरहेको छु। कृपया तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र मन परेमा भिडियोलाई शेयर पनि गरिदिनु होला र ब्लू कस्टम कसरी गराउने भन्न म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईले चाहिँ स्टेप बाइ स्टेप हेर्नु होला र मैले बनाए अनुसार बनाउनु होला र तपाईहरुले बनाउनु भयो भने तपाईहरुलाई पनि सजिलो हुनेछ। सर्वप्रथम चाहिँ तपाई यहाँ चाहिँ म्याप सिलेक्ट गर्नुपर्छ। तपाईले चाहिँ यहाँ क्राफ्टल्यान्डमा क्लिक गर्नु होला हैन। यहाँ मध्ये तपाईलाई जुन म्याप मन पर्छ त्यही म्याप सिलेक्ट गर्नु होला। यहाँ मध्ये तपाईलाई कुन म्याप मन पर्छ त्यही म्याप के गर्नु होला त सिलेक्ट गर्नु होला। पहिले मैले चाहिँ अलरेडी सिलेक्ट गरिसकेको छु। अनि त्यसपछि ओक टेबल भन्ने छ यहाँ जानु होला। मैले चाहिँ यो चाहिँ सिलेक्ट गरेको छु मैले चाहिँ यो नक्सालाई हैन। यो चाहिँ अनि त्यसपछि यहाँ चाहिँ सर्च भन्ने आउँछ एउटा सर्चमा जानु होला र सर्चमा आइसकेपछि यो नम्बरलाई चाहिँ तपाईले के गर्नु होला त पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि यहाँबाट सर्च गर्नु होला। तपाईले सर्च गर्नुभयो भने यहाँ देखाउँछ राउन्ड चाहिँ 15 राउन्ड 4v4 चाहिँ खेल्ने चाहिँ यो चाहिँ तपाईले के गर्छ त तपाईलाई देखाउँछ। यो देखाइसकेपछि तपाईको कस्टममा चाहिँ अनलिमिटेड वाल भयो भन्न तपाईलाई थाहा हुन्छ। अनलिमिटेड गुलवाल लाउन मिल्छ। त्यसपछि यहाँ चाहिँ क्रिएट गर्नु होला र चाहिँ यहाँ चाहिँ अब पासवर्ड जे राखे पनि भयो पासवर्ड राख्ने। अनि त्यसपछि चाहिँ कन्फर्म गर्नुभयो भने के हुन्छ त तपाईको कस्टम बन्छ। यसरी चाहिँ कस्टम बनाउनु होला र चाहिँ अब एड गर्दाखेरि चाहिँ तपाईले चाहिँ यहाँबाट चाहिँ एड गर्नुपर्छ। एड गर्दाखेरि चाहिँ यहाँ जानु होला र यसरी इन्भाइट गर्नु होला। इन्भाइट गरिसकेपछि तपाईले चाहिँ यसरी तपाईको चाहिँ कस्टम बन्दछ हैन। कस्टम बनिसकेपछि तपाईले चाहिँ यसलाई चाहिँ स्टार्टिङ कसरी गर्ने त भन्न चाहिँ म चाहिँ भन्न गइरहेको छु र मैले चाहिँ यहाँ कस्टम बनाइसकेको छु हैन। कस्टम बनाइसकेपछि चाहिँ यसलाई 15 राउन्ड हुन्छ। अर्कोमा चाहिँ 7 राउन्ड हुन्छ अनि यसमा चाहिँ 15 राउन्ड हुन्छ हैन। त्यसपछि 15 राउन्डमा चाहिँ के गर्नु त यहाँबाट चाहिँ यसरी के गर्नु त स्टार्ट गर्ने। तपाईले चाहिँ यहाँबाट चेक गर्न सक्नुहुनेछ। हाम्रो के भइसकेको छ गाइस यो चाहिँ अनलिमिटेड वाल के भइसकेको छ। अनलिमिटेड वाल यसरी भइसकेको छ र तपाईले चाहिँ अनलिमिटेड वाल चाहिँ यसरी लाउनु होला र तपाईलाई भिडियो मन परेमा भिडियोलाई शेयर गर्नु होला, लाइक गर्नु होला, सब्स्क्राइब गरिदिनु होला र आगामी दिनहरुमा पनि हामी यस्तै तपाईलाई के गर्नेछौँ त अपडेटहरु गराउने छौं। आजलाई यति नै, टाटा बाइ बाइ।